आज कोरोना 19 निर्देशक समितिको पहिलो बैठक हो, जुन नेपाल सरकारको सिफारिसमा सम्मान्य राष्ट्रपतिज्यूबाट जेठ 6 गते अध्यादेश जारी भएको थियो। त्यो अध्यादेश अनुसारको जुन निर्देशक समिति थियो त्यो निर्देशक समितिको पहिलो बैठक हो र निर्देशक समितिको बैठकमा तपाईँको चाहिँ यो कोरोना 19 व्यवस्थापन केन्द्रका पदाधिकारीहरू सहितको बैठक बसेको छ आज। र यो केन्द्रको प्रमुखको रूपमा नेपाल सरकारले हिजो नेपाली सेनाबाट अवकाश प्राप्त रथी बालनन्द शर्मालाई नियुक्ति गरेको छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF र उहाँ सहितको आज बैठक बसेको र आजको बैठकको विशेष गरी परिचयात्मक बैठक हो। नयाँ बनेको निर्देशक समिति र जुन केन्द्र छ केन्द्रमा चाहिँ को प्रमुख र त्यहाँ तोकिएका विभिन्न मन्त्रालय सूचनाका प्रतिनिधि सहितको आज बैठक बसेको छ र यो बैठकमा विशेष गरी प्रधानमन्त्रीको निर्देशन हामीलाई प्राप्त भएको छ र प्रधानमन्त्रीले विशेष गरी खोपको उपलब्धता गर्नुपर्नेमा जोड दिनुभएको छ। खोप कहाँबाट ल्याउने हो, कसरी ल्याउने हो र पहिलो चाहिँ जनताहरूलाई चाहिँ खोप चाहिँ दिनुपर्छ, नागरिकलाई खोप दिनुपर्छ र यो खोपको प्रभावकारिता जुन अहिले देखिएको छ, जो जसले खोप लगाउनु गर्छ दुइटै खोप जस्तै सुरक्षाकर्मी स्वास्थ्यकर्मीहरू उहाँहरूलाई चाहिँ यसमा यसको चाहिँ त्यति धेरै सङ्क्रमण भएको देखिएको छैन। त्यसैले पहिलो प्राथमिकता भनेको खोप हो। खोप पछि हाम्रा यो अहिले स्वास्थ्य सामग्रीहरूको अभाव देखिरहेछ, त्यो स्वास्थ्य सामग्रीहरू पनि अहिले नेपाल सरकारले गरेको आह्वान अनुसार विभिन्न देशहरूबाट प्राप्त भएको छ र भइरहेको छ र कोही प्रक्रियामा छ। यी उपलब्ध भएका सामग्रीहरूको यथार्थ विवरण चाहिँ राखेर समानुपातिक र न्यायपूर्ण रूपमा चाहिँ अस्पतालहरूमा वितरण गर्नको निम्ति निर्देशन भएको छ। निर्देशन त्यही भएको छ र अहिले जुन अहिले नयाँ जुन के अरे COVID-19 व्यवस्थापन केन्द्र छ त्यो केन्द्रलाई पनि अब अपरेसन पहिला चाहिँ हामी धेरै कार्यकारी निर्णयबाट आदेशबाट हामीले चलाएको थियौँ भने अहिले जुन अध्यादेश आइसकेपछि कानुनी बाटो यसले खोलेको छ। त्यसैले हरेक कामहरू चाहिँ तपाईँको अब तपाईँको आदेश जारी गर्नतिर जानु परेन, त्यसैले अब एक्सनमा जाने हो। यो एक्सनमा जाने भएको हुनाले काम चाहिँ एकदम तदारूपका साथ अगाडि बढाउनुहोस् भनेर केन्द्रलाई पनि निर्देशन भएको छ। इमली हल्दी हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। र केन्द्रका मलाई कुनै समस्या पऱ्यो भने केन्द्रले आफै समाधान गर्न सक्ने अथवा सम्माननीय प्रधानमन्त्री यो निर्देश समितिको अध्यक्ष पनि भएको हुनाले उहाँलाई जानकारी दिएर उहाँको परामर्शमा तुरुन्त अगाडि बढाउने र कुनै त्यस्तै नेपाल सरकारले निर्णय गर्नुपर्ने कुरा छ भने त्यो प्रस्तावको रूपमा तुरुन्त पेस गर्नुपर्ने निर्देशन भएको छ। र अब ढिला गर्ने हामीलाई कुनै छुट छैन, अब समय पनि छैन, अब एक्सनमा जाने हो। पहिला हामीलाई कानुनले अभाव थियो अथवा खरिदमा हामीलाई विद्यमान चाहिँ खरिद ऐन सार्वजनिक खरिद ऐन र नियमावलीमा जुन समस्या थियो भने खरिद प्रक्रियालाई पनि सरल गर्ने अध्यादेशले बाटो खोलेको हुनाले अब खरिद प्रक्रियाहरू पनि सामान ल्याउने कुराहरू ढुवानीको कुराहरूमा कुनै अलमल नगरी अगाडि बढ्नु पनि निर्देशन भएको छ। अनि अक्सिजनको कमी पहिला जति थियो अब त्योमा उपलब्धता पनि सिलिन्डरहरू पनि बढ्दै गए र अब चाहिँ पहिलाको तुलनामा अलिकति कमी चाहिँ को चाहिँ गुनासो कम आएको छ। तर सङ्ख्या जुन छ नि हाम्रो उत्पादनको आपूर्ति र उत्पादन र माग बिचको जुन तालमेल मिलेको छैन त्यसले गर्दा अझै पनि केही अभाव देखिएको छ। र अब यो अक्सिजन लिक्विड अक्सिजनहरू पनि ल्याउने व्यवस्था गर्ने र जुन हाम्रो एयरबेस अक्सिजन जेनेरेटर छ त्यसको आपूर्ति अगाडि बढाएर त्यसलाई समाधान गर्ने प्रयास भएको छ। र दुई हप्ता अगाडि जुन तपाईँको अक्सिजनको चाहिँ जुन अभावको कुराहरू बढी आएको थियो त्यसपछि का हप्ताहरूमा अलिक कम र अहिले पनि अलिक कम छ। तैपनि अझै हामीलाई के आएको छ भने सिलिन्डरहरू
र अक्सिजनहरूको पनि केही उपत्यका केही आंशिक रूपमा उपत्यका र उपत्यका बाहिर पनि यो अभाव देखिएको छ। तर बिस्तारै हामीलाई विभिन्न मित्र राष्ट्रहरूबाट आइरहेका के अरे सामग्रीले त्यसलाई सहयोग चाहिँ गराएको छ। बिस्तारै यो समाधान हुन्छ, तर लिक्विड अक्सिजनहरू पनि आइसकेपछि अहिलेको सिलिन्डरको रिप्लेसमेन्ट त्यसले गर्छ र जहाँ जहाँ रिप्लेसमेन्ट हुन्छ त्यो ठाउँको सिलिन्डरहरू हामी अन्य ठाउँमा त्यसको सरप्लस हुन्छ, अन्य ठाउँमा त्यसलाई लगिन्छ। त्यसले गर्दा त्यो समाधान बिस्तारै हुन्छ पहिलाको भन्दा। अब फेरि यो चाहिँ सङ्क्रमण बढ्ने बिरामी बढ्ने हो भने फेरि अक्सिजन पनि हाकार हुनसक्छ, किनभने यो चाहिँ निरपेक्ष रूपमा चाहिँ अभाव हुने त भन्न सकिँदैन, यो सापेक्षित रूपमा हेर्नुपर्छ। बिरामीको सङ्ख्या कति बढ्छ, सङ्क्रमण कति बढ्छ, त्यो हिसाबमा अक्सिजनको डिमान्ड पनि हुनसक्छ। त्यसैले हामी सङ्क्रमण रोक्यौँ भने अक्सिजनको माग पनि घट्न सक्छ। Thank you.